आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमाले भर्खरै मात्र आफ्नो जिल्ला अधिवेशन मार्फत 63 जिल्लामा नयाँ नेतृत्व चयन गरेको छ र 13 जिल्लामा नेतृत्व चयन हुन सकेको छैन र केही जिल्लामा प्रक्रियाकै क्रममा रहेको छ। एमाले जिल्ला अधिवेशन गरिरहँदा फेरि पनि पार्टीमा ओली पक्षकै वर्चस्व रह्यो भन्ने एक थरीको तर्क छ। तर त्यो तर्कलाई काट्दै एमालेकै नेता कार्यकर्ताको अभिव्यक्ति र केही विश्लेषकहरूका कुरा सुन्ने हो भने नेकपा एमालेमा अब संस्थापन र संस्थापन इतर पक्ष या गुट उपगुट छैन, तसर्थ यो तर्क गर्नु त्यति वाञ्छनीय हुँदैन भनिरहेका छन्। यद्यपि नेता कार्यकर्ताहरूकै कतिपय कुरा सुन्ने हो भने यसले आगामी निर्वाचनमा केही हदसम्म असर पार्न सक्ने र असन्तुष्टिका स्वरहरू बढ्न सक्ने भनिएको छ। अर्कोतर्फ सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन वैशाखमा गर्न नसकिने भन्ने खालका गतिविधिहरू देखिएका छन्। विशेष गरी सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी पार्टी स्थानीय तहको निर्वाचनभन्दा अगाडि सङ्घीय संसद र प्रदेशसभाको निर्वाचन गर्नुपर्ने तर्क गरिरहेका छन्। तर संविधानको व्यवस्था अनुसार स्थानीय तह निर्वाचन भएको 5 वर्षमा अर्को स्थानीय तहको निर्वाचन भएर पदाधिकारीहरू आइसक्नुपर्ने, जनप्रतिनिधिहरू आइसक्नुपर्ने प्रावधान छ, जुन संविधानको धारा 225 को बर्खिलाफ हुन सक्ने भनिरहेका छन्। आज हामी स्थानीय तहको निर्वाचनमा जसरी सत्ता गठबन्धनले यसलाई सार्न सक्ने सङ्केतहरू देखाइरहेको छ, यसमा नेकपा एमालेको अडान के हो र नेकपा एमाले यस विषयमा कसरी अगाडि बढ्न खोज्छ, साथै जिल्ला अधिवेशनसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा त तपाईँहरूकै पार्टीको आन्तरिक जीवनसँग प्रवेश गरौँ कि तपाईँहरूले 63वटा जिल्लामा नयाँ नेतृत्व चयन गर्नुभएको छ र 13वटा जिल्लामा बाँकी छ। यी 13 जिल्लाको अधिवेशन किन हुन सकेन? या यो नेतृत्व चयन जुन सर्वसम्मति भन्नुभएको थियो त्यसको कारणले हो या अरू केही कारणहरू छन्? होइन, यसमा चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ पार्टीले यो चिसोको कारणले अधिवेशन गर्न सकिँदैन भनेर हामीले त्यो पहिला नै पूर्वनिर्धारित कार्यक्रम सेड्युलभित्र नै हिमाली जिल्ला बाहेक अरू जिल्लाहरूको अधिवेशन एकै दिन गर्ने भन्ने हाम्रो निर्णय नै हो। अब त्यसबाहेक हिमाली जिल्लाभित्र नपर्ने केही जिल्लाहरू कतिपय स्थानीय समस्याका कारणले, कतिपय अरू व्यवस्थापकीय कारणले केही ठाउँहरूमा नभएका ठाउँहरू पनि छन्, अथवा सुरु भएर पुरा हुन नसकेका, होइन, सुरु भएको तर नेतृत्व निर्वाचन पुरा नभएका केही ठाउँहरू पनि छन्। केही ठाउँहरू चाहिँ निर्वाचनको प्रक्रियामा गडबड भएका भनौँ न, त्यसरी बुझ्दा जस उद्घाटन सुरु भयो, सहमतिका साथ चाहिँ अधिवेशन टुङ्ग्याउने भन्ने कुरा हलले पास गर्यो, निश्चित नेताहरूको टिम बनाएर जिम्मा दियो र त्यसले निर्णय गर्न बाँकी छ। यस्ता केही जटिलताहरू पनि देखा परेका छन्। त्यसबाहेक आम रूपमा चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ अधिवेशन हुन बाँकी छ। अब तपाईँहरूले अहिले जुन जिल्ला अधिवेशनहरू गर्नुभयो यो सर्वसम्मति भनिरहनु भएको छ, यो सर्वसम्मतिलाई बाध्यताका रूपमा तपाईँहरूले या नेतृत्व लाद्न खोजेको भन्दैछ नि? होइन, यसलाई यसरी हेर्नु पऱ्यो। जस्तो यसपालि चाहिँ एमाले पहिला एकै दिन 6 गते गएको 6 गते वडा अधिवेशन गर्यो। त्यसको आम अधिवेशन सहमतिमै भयो। त्यसपछि गाउँपालिका नगरपालिका अधिवेशन भयो, राष्ट्रिय महाधिवेशन भयो र त्यसपछि हामीले जिल्ला अधिवेशन गऱ्यौँ। र यसको मूल स्पिरिट, पार्टीको मूल स्पिरिट चाहिँ सहमतिमा, समझदारीमा अधिवेशन सम्पन्न गर्ने भन्ने कुरा रह्यो। यसमा चाहिँ यो सहमति गर्नुका पछाडि चाहिँ पार्टीभित्र हिजो विगतमा चाहिँ जस्तो भनौँ न, हिजो एमालेभित्र एक खालको अन्तर्विरोध भयो, होइन, एमालेभित्र एउटा एकताकै निरन्तरताको रूपमा पूर्व माओवादी हामीले एकताको निरन्तरताको रूपमा एमालेलाई बुझिराखेका छौँ, त्यसै रूपमा यो स्थापित भएको छ। त्यस पछाडि यो समग्र अनि गएर हामी चुनावको मुखमा छौँ, होइन, अनि राष्ट्रिय राजनीतिमा अनेक प्रकारका चुनौतीहरू आइपरेका छन् भने यो परिस्थितिमा हामीले हर सम्भव भएसम्म चाहिँ सहमतिका साथ अधिवेशनहरू गर्नुपर्छ भन्ने यसको स्पिरिट हो। तर जहाँ अधिवेशनमा सहमति हुँदैन त्यहाँ त चुनाव भएकै छन्। तर त्यो सहमति भनिरहँदाखेरि तपाईँहरूले लिएको सिद्धान्त अनुसार जबज अनुसार पनि जुन प्रतिस्पर्धाको आधारमा आउने भन्ने त्यसलाई तपाईँहरूले कतै
दबाउन खोजे जस्तो देखियो नि त। जिल्ला तहमा नेतृत्वको आकाङ्क्षी भइरहने माथिल्लो तहबाट अहिले चाहिँ उहाँको नाममा सहमति जनाइदिनुहोस् भनिरहँदाखेरि त्यो प्रतिस्पर्धाको राजनीतिलाई आन्तरिक पार्टी जीवनमा तपाईँहरूले अप्ठ्यारोमा पारिदिनुहुन्छ होइन? होइन, प्रतिस्पर्धा त सहमतिको अभ्यास गर्ने प्रक्रियामा पनि सहमतिको प्रक्रियामा अथवा सहमति गर्ने प्रयत्न गर्दाखेरि पनि प्रतिस्पर्धा त चलिरहेकै हुन्छ नि होइन? फलानु किन नहुने, फलानु किन हुने भन्ने विषयको बहस त त्यहाँ भइरहेकै हुन्छ। त्यसैले गर्दाखेरि लोकतन्त्र भनेको चाहिँ भोट हाल्नु मात्रै, अथवा मान्छेले भोट हाल्यो कि हालेन, भोट हाल्यो भने लोकतन्त्र, भोट हालेन त्यस बाहेकको बहस चाहिँ अलोकतन्त्र भन्ने कुरा होइन। त्यसले गर्दाखेरि सहमतिका साथ अधिवेशनहरू गर्नको लागि जुन प्रयत्न भएको छ त्यसका पछाडिको मूल उद्देश्य भनेको पार्टीको आन्तरिक एकता कायमलाई बलियो बनाउने, त्यसलाई सुदृढ गर्ने, त्यसमा नेता कार्यकर्ताको बिचमा एउटा समझदारी कायम राख्ने, यो उद्देश्यका लागि यो गरिएको हो। र यसको अर्थ चाहिँ हामीले प्रतिस्पर्धालाई छोड्यौँ अथवा प्रतिस्पर्धालाई चाहिँ हामीले चाहिँ बन्देज लगाउन खोज्यौँ अथवा त्यहाँ बलजफ्ती गर्न खोज्यौँ भन्ने अर्थ होइन। तपाईँहरूको चितवनको महाधिवेशनबाट पनि के देखियो भन्दाखेरि नेतृत्वले एउटा टिम घोषणा गरिदिइसकेपछि चाहे त्यो केन्द्रीय स्तरबाट माथि पदाधिकारीसम्म पछि भलै त्यहाँ निर्वाचन पनि भयो, त्यो हुँदाखेरि निर्वाचनमा गएर प्रतिस्पर्धामा जितेर आउन सक्ने नेतृत्व पार्टीको उच्च तहबाट एउटा लिस्ट जारी गरिदिएपछि प्रतिस्पर्धाबाट आउन सक्ने नेतृत्व पछाडि पर्यो भन्ने रहेछ नि। त्यो तपाईँहरूको जिल्ला हकमा पनि त्यो तपाईँहरूले गर्नुभयो भन्ने आरोप छ कि तपाईँहरूलाई? होइन, त्यो चाहिँ कहीँ पनि तपाईँले सङ्केत गर्नुभयो जस्तो जति मान्छेहरू सर्वसम्मतिका साथ आए तिनीहरू नै सम्पूर्ण रूपले योग्य थिए अथवा जो चाहिँ नेतृत्वमा आउन चाहेका र जो आउन सकेनन् तिनीहरू अयोग्य थिए, चुनाव भएको भए पनि यही हुन्थ्यो भनेर म दाबी चाहिँ गर्दिनँ होइन। त्यहाँ कहीँ आउनुपर्ने मान्छे नआएको, आएको भन्दा योग्य मान्छे आउन नसकेको पनि हुनसक्छ, ढिलो आउने चाँडै फड्को मारेको पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। तर तपाईँले भन्नुभयो जस्तो तपाईँले महाधिवेशनकै प्रसङ्ग उठाउनु भयो, बहुमतले पास गरेपछि जस्तो राष्ट्रिय महाधिवेशनमा प्रस्तावको रूपमा जुन टेबल भएको थियो त्यो हलले चाहिँ गरेको ताली बजाएर गरेको व्यक्त गरेको अहिमतको हिसाबले त त्यो पास भएको थियो र पनि इलेक्सन पास भयो भनेर चाहिँ नि यो यति ठुलो सङ्ख्याले ताली बजाएर अनुमोदन गर्यो, त्यस कारणले अब अगाडि बढ्नुपर्ने आवश्यकता छैन, यो निर्णय भयो भनेर चाहिँ नि घोषणा गरेर हिँडेको भए पनि त्यहाँ चाहिँ अन्यथा गर्न मिल्ने परिस्थिति थिएन। तर सम्बन्धित क्यान्डिडेटले मैले मेरो प्रतिस्पर्धा चाहिँ मेरो चाहिँ उसलाई छोडेको छैन भनेर आफ्नो चाहिँ नोमिनेसन कायम राखेपछि चुनावमा गयो। त्यसले गर्दा त्यसले हामीले सिद्धान्त त प्रतिस्पर्धालाई स्वीकार गऱ्यौँ तर व्यवहारमा चाहिँ सहमतिको प्रयत्न गऱ्यौँ। यद्यपि यो चुनाव हुँदाखेरि पनि कहिले कहिले जित्नुपर्नेले हार्ने कुरा त हामीले देखेकै छौँ होइन, जित्नुपर्नेले हार्ने देखेकै छौँ नि चुनाव हुँदाखेरि पनि। अब सहमति हुँदाखेरि पनि त्यस्तो भएको छ कि छैन भन्दा भएको पनि होला। तर यसमा चाहिँ के छ भन्दाखेरि कसैलाई प्रतिस्पर्धामा जान चाहँदाखेरि प्रतिस्पर्धामा जानबाट बन्देज गर्ने, त्यसलाई निषेध गर्ने कुरा चाहिँ एमालेमा छैन। ठ्याक्कै त्यही महाधिवेशनको त्यही प्रक्रिया, त्यही विधि, त्यही व्यवहार तपाईँहरू लिएर जिल्लामा पनि थोपर्नु भयो होइन? त्योभन्दा पहिले भइसकेको थियो होइन, वडामा गाउँपालिकामा त त्योभन्दा पहिले भइसकेको थियो नि। त्यसले यसलाई थोपरेको अर्थमा नलिउँ, यसलाई चाहिँ एमाले एउटा यसपालिका सबै अधिवेशनहरूलाई सहमतिका साथ गर्ने प्रयत्न गर्यो, त्यसमा बहुसङ्ख्यक ठाउँहरूमा सफलता प्राप्त गर्यो र त्यसका पछाडिको उद्देश्य भनेको हामी तत्काल चुनावमा जाँदैछौँ, पार्टी चुनावको प्रतिस्पर्धाको मुखमा छ, त्यसमाथि चाहिँ नेकपा एमालेका विरुद्ध देशका बाँकी सबै शक्तिहरू एक ठाउँमा सङ्गठित भएर नेकपा एमालेका विरुद्ध चाहिँ हमला गरिरहेका छन् भने सिङ्गो देशका सबै शक्तिहरू एक ठाउँमा उभिएर एमालेका विरुद्ध हमला गरिरहेको बेलामा हामीले चाहिँ आन्तरिक चाहिँ असमझदारीहरूलाई, आन्तरिक चाहिँ नि प्रतिस्पर्धाको अवस्थालाई अथवा प्रतिस्पर्धा गर्दाखेरि उत्पन्न हुन सक्ने तिक्ततापूर्ण परिस्थितिलाई सकेसम्म न्यूनीकरण गरेर पार्टीभित्रको समझदारीलाई कायम राखेर बलियो चाहिँ नेकपा एमाले, समझदारीपूर्ण नेकपा एमाले बनाऊँ, जसले गर्दाखेरि त्यो गठबन्धनलाई हामी पराजित गर्न सक्छौँ।
त्यसका लागि हामी तयारीको यो गठबन्धनसँगको प्रतिस्पर्धामा जित्ने सामर्थ्य राख्ने पार्टी निर्माणको एउटा उद्देश्यका लागि पनि यो अहिले चाहिँ सहमतिका लागि आफू योग्य हुँदाहुँदै चुनाव हुँदा आफूले जित्ने परिस्थिति हुँदाहुँदै वा चाहिँ नि जित्छु भन्ने लाग्दै पनि देशमाथि र पार्टीमाथि आइपरेका जुन चुनौतीहरू छन् अथवा पार्टीका लागि जुन प्रकारको हमला भइरहेको छ, देशप्रति जुन प्रकारको हमला भइरहेको छ, त्यसका विरुद्ध लड्नको लागि हामीले एकताबद्ध एउटा सहमतिको साथ लिडरसिप निर्माण गरेर हामीले त्यसको लागि तयारी गर्नुपर्छ। तपाईँले त्यो निर्वाचनको तयारी स्वरूप हामीले यसो गऱ्यौँ भनिरहँदाखेरि सर्वसम्मतिकै नाममा केही कार्यकर्ता या नेताहरूलाई रोक्न खोजेका जुन आरोपहरू गुनासाहरू आइरहेका छन् जिल्ला स्तरबाट, त्यसले भोलि त्यही निर्वाचनमा तपाईँहरूलाई प्रतिपादक हुने खालको गतिविधि पनि त हुनसक्छ नि होइन? त्यसमा तपाईँले केही गुनासो छैन त म भन्दिनँ, तर त्यो चाहिँ गुनासोको मात्रा चाहिँ ठुलो छैन। यत्रो पार्टी निर्वाचनको भोलिको मार्जिन पनि ठुलो त देखिँदैन, एकदम सानो देखिन्छ। त्यो आधारमा भन्ने हो भने त त्यो गुणात्मक रूपमा तपाईँहरूलाई असर पुर्याउने खालको हुनसक्छ। असर पर्दैन, हामी त्यसमा सचेत छौँ, नेकपा एमाले त्यसमा सचेत छ। मैले भनिसकेँ कि यो अधिवेशनको प्रक्रियामा चाहिँ कहीँ पनि कमी भएको छैन, यस्तो दाबी चाहिँ म गर्दिनँ। तर यसले चाहिँ पार्टीभित्र एउटा ठुलो समझदारी कायम गरेको छ। एउटा चाहिँ अब नेकपा एमाले फेरि चाहिँ आफ्नो पार्टीमाथि र देशमाथि आएका चुनौतीहरू सामना गर्न सक्ने त्यो मनोबल, त्यो उत्साह, त्यो एउटा चाहिँ जागर यो अधिवेशनहरूले चाहिँ पैदा गरेको छ। खैर, अब हामी राष्ट्रिय राजनीतितर्फ केन्द्रित रहौँ कि पछिल्लो समयमा स्थानीय तहको निर्वाचन जुन निर्वाचन आयोगले वैशाखमा गर्नुपर्छ भनिरहेको छ, 2079 सालको वैशाखमा आउँदै गरेको, तर सत्ता गठबन्धनले यो निर्वाचन सार्न सकिने भन्ने गतिविधिहरू बाहिर आइरहेका छन् र केही नेताहरूले त्यस विषयमा बोलिरहेका छन्, सत्ता गठबन्धनका महत्त्वपूर्ण नेताहरूले। यसमा नेकपा एमालेको भनाइ चाहिँ के हो? यसमा धेरै लम्बा चौडा कुरा गर्नुपर्ने म देख्दिनँ। यसमा के छ भन्दाखेरि जेठ 6 गते देशभरिका सबै स्थानीय सरकारहरूले नयाँ जनप्रतिनिधि पाउनुपर्छ, स्वागत गर्नुपर्छ। अथवा जेठ 6 गते स्थानीय सरकारहरूमा नयाँ जनप्रतिनिधिले पदबहाल गर्नुपर्छ। हाम्रो संविधानले चाहिँ स्थानीय सरकारहरूमा चाहिँ पदाधिकारी विहीन अवस्थाको परिकल्पना गरेको छैन। संविधानले चाहिँ कानुनले स्थानीय तहहरूमा जनप्रतिनिधि विहीनताको परिकल्पना गरेको छैन। जेठ 6 गते नयाँ प्रतिनिधिहरूले पदभाल गर्नुपर्छ भनेपछि अब जब संविधान त यो स्थिति हो भने अब चुनाव गर्नुपर्छ र चुनाव गर्न हुन्न भन्ने कुरामा राजनीतिक दलहरू देश विभाजित हुनुपर्ने कुरा हो र? स्थिति त्यो आयो नि त। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी वैशाख 14 र 22 गते गर्न सकिन्छ भन्ने एउटा मितिसहितको प्रस्ताव प्रधानमन्त्री समक्ष पुर्याएको छ, तर सरकार त्यो मितिमा चुनाव घोषणा गर्न सकिरहेको छैन र लम्बैतानको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बसिरहेको छ, त्यहाँ पनि सहमति हुन सकेको छैन। यो स्थितिमा चुनाव सर्ने सम्भावना प्रबल रूपमा अगाडि देखिन्छ, किनकि बागडोर सत्ता गठबन्धनको हातमा छ। तपाईँहरूको भूमिका के रहन्छ? होइन, यसमा पहिलो कुरा भनेको जब सरकारको एउटा अङ्गको रूपमा, महत्त्वपूर्ण अङ्गको रूपमा रहेको निर्वाचन आयोग, जसले यो संविधान, कानुन, यो सबै कुरालाई हेरेर उसले चाहिँ वैशाख मसान्तसम्ममा चुनाव सम्पन्न भइवरी, रिजल्ट भइवरी जेठको पहिलो हप्ता चाहिँ देशलाई नयाँ जनप्रतिनिधि दिनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर उसले चाहिँ प्रस्ताव पठायो। तपाईँले भन्नुभएको 14 र 22 को जुन पहिला चाहिँ जुन पठाएको थियो, पछि सरकारले ढिलो गरेपछि हामी सुन्दैछौँ, निर्वाचन आयोगको प्रवक्ताको अस्ति मैले टेलिभिजनमा सुन्दै थिएँ, उहाँले चाहिँ अब 22 एकै दिन 2 चरणमा गर्ने भनेको 22 एकै दिन गरेर पनि यो चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने प्रक्रियामा हामी लाग्यौँ भनेर निर्वाचन आयोगले भन्दैछ भने, अनि सरकारले त्यसलाई चाहिँ
लिङ्गरिङ गर्दैछ र त्यसलाई चाहिँ पर सार्न खोज्दैछ अथवा त्यो निर्वाचन आयोगले गरेको निर्णयलाई त्यो तयारीलाई उसले चाहिँ निर्णय गरेर अगाडि बढाइदिनु पर्नेमा उसले त्यसलाई चाहिँ सार्न खोज्दैछ भन्नुको अर्थ त स्वाभाविक रूपले सरकार चाहिँ निर्वाचनको पक्षमा छैन। सरकार निर्वाचन गर्न चाहँदैन। सरकारको नेतृत्व गरिरहेको राजनीतिक दलहरू चाहिँ निर्वाचनको पक्षमा छैनन्। उनीहरू निर्वाचन गर्न चाहँदैनन्। देशलाई जनप्रतिनिधि बनाउन चाहन्छन् भन्ने कुरा त यसबाट सिद्ध भइसक्यो। तर 6 महिना सार्न सकिने प्रावधान हामीसँग छ भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनिरहनु भएको छ। त्यसै गरी तपाईँहरूकै हिजोका सहयात्री माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टीका उपमहासचिव लगायतका नेताहरूले त्यो कुरा भनिरहनु भएको छ कि 6 महिना हामी सार्न सक्छौँ, त्यो चाहिँ हामीसँग बाटो छ भनिरहँदा त्यसलाई कसरी हेर्ने? होइन, त्यो चाहिँ गाउँपालिका 6 महिना सार्न सकिने कुरा गाउँपालिकाको चाहिँ मिति, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयरको निर्वाचनको मिति सार्न सकिने भनेको हो कि गाउँसभाको? त्यहाँ त दुईवटा धारा 225 र 229 को प्रश्न छ नि त्यहाँ। त्यसले गर्दाखेरि यसमा पहिलो कुरा त त्यो यदि सार्ने भन्ने कुरा हो भने पनि, संवैधानिक रूपले सार्न मिल्छ भन्ने कुरा हो भने पनि त्यो सार्न पर्नुको कारण के हो? आज त्यसको त कुनै कारण चाहिन्छ होला नि। सरकारले, पार्टीहरूले भन्नु पर्यो कि देशमा हामी चुनाव यस कारणले सार्नु पर्यो। सार्दाखेरि उत्पन्न हुने चाहिँ समस्याहरूको समाधान यसरी गर्न सकिन्छ भन्ने कुराको प्रस्ताव के हो? त्यो पनि बताउन नसक्ने। अब निर्वाचन आयोगले अगाडि अलिकति भनिदिन्छु। त्यसो भने उहाँहरूको तर्क छ कि स्थानीय तहको निर्वाचन सङ्घ र प्रदेशको निर्वाचनपछि गर्नुपर्छ, यो सुल्टो बाटो हुन्छ। हामी हिजो उल्टो बाटोमा गयौँ भनेर फेरि पनि हामी उल्टै बाटोमा हिँड्नुपर्ने आवश्यकता छैन। यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सञ्चार माध्यमले दिएको एउटा भनाइका आधारमा म यो भन्दैछु कि उहाँले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन भइसकेपछि स्थानीय तहको निर्वाचन गर्नु सुल्टो बाटो हुन्छ। त्यसैले अब हामी हिजो उल्टो बाटो हिँड्यौँ, त्यसलाई हामीले सच्याएर सुल्टो बाटोबाट हिँड्नुपर्छ, तसर्थ स्थानीय तहको निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन पछि गर्नुपर्छ भन्ने उहाँको तर्क छ। होइन, त्यो कुरा यदि हो भने, त्यो कुरा हो भनेदेखि त हिजो हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान बनाउने राजनीतिक शक्तिहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा पहिला त हिजो हामीले चाहिँ कमजोरी गऱ्यौँ भन्ने कुराको रियलाइजेसन र त्यो कमजोरीलाई सच्याउने कुराको चाहिँ तयारीको कुरा गर्नु पर्यो नि। त्यसो भने यो निर्वाचनको मुखमा निर्वाचन आयोगले मिति घोषणा गरिसकेपछि, देशमा चाहिँ सिङ्गो देश निर्वाचनमय बनिसकेपछि अनि यो रियलाइजेसन कहाँबाट आयो, किन आयो? आजसम्म यो विषय किन चाहिँ रियलाइजेसनको यत्रो 4 वर्षसम्म यो 1 वर्ष अगाडि विषय बनाएर छलफल गरेर समाधान गरेको भए के हुन्थ्यो? 2 वर्ष अगाडि अथवा अघिल्लो चुनाव सम्पन्न भए लगत्तै यो विषयवस्तु बनाएर चाहिँ संसदबाट यसको समाधान गरेको भए के हुन्थ्यो? त्यसकारणले यो केवल चाहिँ अहिले जे तर्क गरिँदैछ त्यो तर्कहरूको उद्देश्यभित्र चाहिँ एउटा निहित उद्देश्य देखिन्छ कि फेरि पनि चुनाव नगर्ने। त्यसले के फाइदा हुन्छ त्यसो भने? होइन, उहाँहरूको चाहिँ सत्ता गठबन्धन लम्ब्याउने कुरा बाहेक त्यसले के फाइदा गर्छ? उहाँहरूको सत्तामा रहिरहने र देशलाई बर्बाद गरिरहने उद्देश्य पुरा हुने बाहेक यसले अरू केही गर्छ भन्ने मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ उहाँहरूले आफ्नो असफलतालाई, अयोग्यतालाई छोप्ने अस्त्रको रूपमा निर्वाचनलाई दुरुपयोग गर्न खोज्दै हुनुहुन्छ भन्छु म। यो किन भन्दैछु भन्दाखेरि कि आज उहाँहरूले यो गठबन्धन बनेर सरकार बनिसकेपछि, यत्र 5-5 वटा राजनीतिक दलहरू मिलेर सरकार चलाइसकेपछि उहाँहरूले एउटा सदनमा भएको अवरोध खोल्ने क्षमता देखाउन सक्नु भएको छैन। त्यो तपाईँहरूको कारण होइन, हाम्रो कारण त प्रतिपक्षले त माग राख्छ, प्रतिपक्षले त आन्दोलन गर्छ। आन्दोलनलाई समाधान गर्ने, त्यसलाई निकास दिने काम त सत्ताको हो नि, सरकारको हो नि। उसले त सबभन्दा पहिला यहाँ मैले अस्ति हाम्रो के अरे तपाईँले अघि भनिहाल्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको भनाइ सुनिरहेको छु मैले हिजोदेखि, अस्तिदेखि साँझदेखि, कि प्रतिपक्षले सदन चल्न दिएन। त्यसकारणले सदन नचल्ने भएपछि सङ्घीय संसदको चुनाव पहिले गर्नु पर्यो।
यदि त्यो कुरा उहाँको भनाइ हो भनेदेखि त उहाँले चाहिँ सदन खोल्न नसके बापत सदन चलाउने योग्यता नराखेपछि त एकातिर सर्वोच्च अदालतले यो संसदको आयु 5 वर्ष हो भनेर किटानी गर्यो। 5 वर्ष आयु किटानी गरेको चाहिँ संविधानको फैसला भयो नि त। भने 5 वर्ष संसद दायाँ बायाँ गर्न पाइँदैन जबसम्म यो संसदले अर्को सरकार बनाउन दिन सक्छ। भनेदेखि त उहाँहरूले सदन चलाउन सक्नु भएन भनेपछि त ल हामी सदन चलाउन सकेनौँ, हामी हात उठायौँ, ल संसदमा चाहिँ नयाँ सरकारको चाहिँ गठन गर्ने प्रक्रिया प्रारम्भ गरिदिनु पर्यो नि उहाँहरूले। तपाईँहरू त्यसकै लागि ढोकेर बस्नु त्यस कारणले हो होइन, हामीले ढोकेको होइन कि त उहाँले सदन खोल्नु पर्यो कि उहाँले हात उठाउनु पर्यो। अनि सदन खोल्न नसकेको आफ्नो अयोग्यतालाई अनि चाहिँ यो मानेमा चुनाव सार्ने बाहना बनाउनु पर्ने हो नि। तपाईँहरूले संविधानमै नभएको व्यवस्था प्रयोग गरेर दुई पटक संसद विघटन गर्नुभयो। अब अर्ली इलेक्सनमा जानुपर्छ भनिरहँदाखेरि अहिले सत्ता गठबन्धनभित्र नै अर्ली इलेक्सनमा जाउँ, संसद चल्न नसकेको स्थितिमा नयाँ निर्वाचन गरेर नयाँ जनप्रतिनिधि आएर त्यसरी सरकार निर्माण गरौँ, त्यसका लागि संसदबाट एउटा सर्वसहमतिको नयाँ इलेक्सनका लागि त्यस्तो किसिमको एउटा दस्तावेज पारित गरौँ भन्ने तर्कले तपाईँहरूलाई त अलिकति हौसला प्रदान गर्नुपर्ने हो नि हैन? त्यो आफ्नो ठाउँमा छ, तर दुईटा प्रश्नको जवाफ नदिकन दुईटा प्रश्नमा को समाधान नगरिकन अनि तेस्रो ठाउँमा पुग्ने तरिका चाहिँ मिलिराखेको छैन भन्ने मेरो भनाइ हो। नम्बर 1 सदन खोल्ने योग्यता, सदन खोल्ने अयोग्यता, खोल्न नसक्नु अयोग्यतामाथिको जवाफदेहिता के हो? किन सदन चलाउन सकिएन? सदन चलाउन नसकेपछि पनि त्यसका लागि मार्ग प्रशस्त गर्नुभन्दा पहिला अर्को ठाउँमा जाने कुरा कारक त उहाँले स्पष्ट रूपमा प्रमुख कारक तपाईको पार्टी त्यसलाई मान्न पाइएन केपी शर्मा ओलीलाई भनेर होइन। त्यो हो भने पनि उहाँहरूले त त्यसका लागि चाहिँ सदन खोल्न एमालेले दिएन भन्ने हो भने एमालेलाई सदन खोल्नका लागि उहाँहरूको प्रस्ताव के हो? चुनाव त चाहिँ अर्को सरकार गठन गर्न सक्ने परिस्थिति रहेसम्म 5 वर्ष संसद विघटन हुन सक्दैन भन्ने त संविधानको व्याख्या हो। अनि यो व्याख्यालाई चाहिँ यो कुरालाई आज यतिकै छोडिदिन सकिन्छ त? छोडिदिनु मिल्छ त? त्यस कारण हो यसको उत्तर पहिला सरकारले खोज्नु पर्यो। सक्ने हो भने यसको समाधान गर्नु पर्यो, नसक्ने हो भने हात उठाउनु पर्यो, अब छोडेर हिँड्नु पर्यो। यस्तो माग राख्नु दोस्रो कुरा तपाईँलाई भन्छु कि जेठ 6 गते देशमा के हुन्छ? हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीजीको एउटा नेपालको संसदीय राजनीतिमा एउटा ज्यादै चाहिँ खराब इमेज बनेको छ। चुनावको सन्दर्भमा लोकतन्त्रलाई दरबारमा किस्तीमा लगेर बुझाउने पात्रको रूपमा उहाँ चित्रित हुनुहुन्छ। अब उहाँले यो सरकारले जेठ 6 गते यो देशमा चाहिँ नि स्थानीय सरकारहरूका प्रमुख उपप्रमुख दिन्छ वा खाली राखेर फेरि त्यो जनप्रतिनिधिको चाहिँ अधिकार चाहिँ अरू कसैलाई किस्तीमा राखेर सुम्पिन्छ? तपाईँले यसो भनिरहँदाखेरि अर्को म थप तपाईँलाई भनिदिन्छु भनेर कि केही सञ्चार माध्यममा के कुरा आइरहेको छ भन्दाखेरि नेकपा माओवादी केन्द्रका एकजना सांसद जो राष्ट्रसभाको सदस्य हुनुहुन्छ, जो पेसाले अधिवक्ता पनि हुनुहुन्छ, उहाँले चुनाव पछि गर्ने त्यो बिचको समय जुन भ्याकुम हुन्छ त्यो बिचको समय चाहिँ कर्मचारी संयन्त्रलाई दिन सकिन्छ भन्ने तर्क उहाँले गर्नुभएको छ, बस जो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निकट पनि हुनुहुन्छ। बस हो यही कुरा मैले त्यही भएर यो दुईटा कुरा जोडेको हो। हिजो चाहिँ चुनावमा लैजानु पर्ने, चुनाव गर्नुपर्ने ठाउँमा जनतालाई चुनाव गरेर कुन पार्टीलाई भोट जिताउने हो जिताऊ, हामी त्यसलाई स्वीकार गर्छौँ भनेर जनतामा जानुपर्ने ठाउँमा दरबार गइयो। अब फेरि चाहिँ 29 वटा त चाहिँ यस्ता विषय छन् जुन वडा अध्यक्ष बाहेक अरू कसैले, निर्वाचित वडा अध्यक्ष बाहेक अरू कसैले गर्न सक्दैन। प्रशासनिक अधिकार गाउँपालिका नगरपालिका भनेको यो कुनै हिजोको गाउँ विकास समिति नगर विकास समिति होइन, यो त गाउँपालिका सरकार हो जहाँ कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ। आज त्यस्ता निकायहरूलाई जनप्रतिनिधि विहीन बनाएर कर्मचारीमा जाने
उद्देश्यका पछाडिको कुरा के हो? यो लोकतन्त्र विरोधी कुरा हो, यो संविधान विरोधी कुरा हो, यो गणतन्त्रको चाहिँ सङ्घीयताको यो चाहिँ समावेशिताको विरोधी कुरा हो भने यस्तो कुरामा आज यो सत्ता गठबन्धन किन लागिरहेको छ? भनेपछि हामी कार्यक्रमको अन्तिममा आइरहँदाखेरि गरे सर कि अबको सन्दर्भमा मानव कुनै कारणले गर्दा स्थानीय तहको निर्वाचन पछाडि धकेलीको खण्डमा र संसद र प्रदेश सभाको निर्वाचन अगाडि आएको खण्डमा नेकपा एमालेको भूमिका के हुन्छ? होइन, यो आएको खण्डमा भन्ने कुनै यसलाई त देश त संविधान अनुसार चलाउने होला नि, तर अध्यादेश अनुसार के देश चाहिँ अब चाहिँ कुनै नीति नभएको, सिद्धान्त नभएको, लक्ष्य नभएको, उद्देश्य नभएको त्यो गठबन्धनको चाहिँ नि चाहना बमोजिम देश चल्ने हो र? उहाँहरूले तपाईँहरूले आरोप लगाएर एउटा व्यक्तिको चाहना अनुसार संसद विघटन गरिदियो भनेपछि हामी एउटा गठबन्धन बनाएर सत्ताबाट एउटा अध्यादेश पारित गरेर कानुन सम्मत रूपमा संसदबाट पारित गरेर त्यसको त कानुनी रूपले चाहिँ होइन, त्यसको त कानुनी रूपले त्यसको चाहिँ विगतको कुरा त कानुनी रूपले संविधानको व्याख्याका हिसाबले त्यसको एउटा निकास त भयो नि। हो, त्यो निकासलाई फेरि के चाहिँ अनि आज त्यसको पक्षमा उहाँहरू देखिनु भयो त? त्यसको पक्षमा पनि उहाँहरू देखिनु भएन। त्यसकारणले देश चाहिँ संविधान अनुसार चल्नु पर्यो, कानुन अनुसार चल्नु पर्यो, पार्टीहरू पार्टीको विधान अनुसार पार्टीको सिद्धान्त बमोजिम चल्नु पर्यो, अनि पो चाहिँ व्यवस्था चाहिँ बलियो हुन्छ, दलहरू बलिया हुन्छन्। त्यसले गर्दाखेरि एउटा राजनीतिक दलको नेतालाई सनकका आधारमा एउटा चिज लाग्यो अनि त्यो चाहिँ गठबन्धनको नेताहरूलाई सनकका आधारमा एउटा चिज लाग्यो अनि त्यो चिज देशले भोगिदिनु पर्ने, त्यसको मारमा देश पर्नुपर्ने, त्यसको मारमा संविधान पर्नुपर्ने। अन्तिममा आज देशमा संविधान चुनाव नगर्नका लागि गर्न के कारणले चाहिँ बाधा सिर्जना भएको छ? चुनावमा जान देशमा के कुन कानुन बाधक बनेको छ? देशमा कुन एउटा त्यस्तो परिस्थिति छ जसले गर्दाखेरि चुनाव सार्नु पर्यो? तपाईँहरू सडकमा आउनुहुन्छ? स्वाभाविक रूपले चाहिँ संविधानको रक्षाको लागि जनताले निर्वाचन गरेर आफ्ना प्रतिनिधि चुन्न पाउने अधिकारको रक्षाका लागि जनता सडकमा आउँदैन र? जनताले 5 वर्षसम्म जनप्रतिनिधिहरू जुन गाउँपालिकाले जसले मेयर उपमेयर गएको चुनावमा जितायो, जसले वडा अध्यक्ष र सदस्य जितायो, 5 वर्षको कार्यकालमा त्यो जनप्रतिनिधिले राम्रो गर्यो कि गरेन? राम्रो गरेको भए पुनः त्यो पार्टीलाई जिताइदिने, नराम्रो गरेको त्यसलाई हराइदिने। त्यो जनताको अधिकारलाई कुण्ठित गरियो भने त्यो कुण्ठित गर्नेहरूका विरुद्ध जनता आउँछ कि आउँदैन? हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू आउनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्। नमस्कार।